ढिलो न्याय पाउनु पनि न्याय नपाउनु जस्तै हो भन्ने गरिन्छ। तर नेपालमा वर्षौंदेखि पीडित परिवारले न्याय पाउन सकिरहेका छैनन्। आज पनि सर्वोच्च अदालतमा वर्षौंदेखि मुद्दाका चाङ रहेका छन्। विभिन्न कारणले मुद्दामा ढिलाइ हुँदा पीडितहरू वर्षौंदेखि न्यायको पर्खाइमा बसिरहेका छन्। बेला बेलामा न्यायालयमाथि नै राजनैतिक हस्तक्षेप बढ्दै गएको आरोप पनि नलागेको होइन। जबसम्म मुलुकको न्यायालय निष्पक्ष हुँदैन तबसम्म लोकतन्त्र र शासन प्रणाली पनि दिगो हुन सक्दैन। त्यसैले न्यायको पवित्र मन्दिर बनाउन सरकार संवेदनशील हुन जरुरी छ। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। 10 वर्षे सशस्त्र संघर्षमा बालबालिकाको प्रयोग गरेको आरोपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईका विरुद्धमा मुद्दा दर्ता भएको छ। उक्त सशस्त्र युद्धमा बालबालिकाको प्रयोग गरेको आरोपमा प्रधानमन्त्री दाहाल र पूर्व प्रधानमन्त्री भट्टराईका विरुद्ध मुद्दा दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको थियो। यसअघि यो मुद्दा सर्वोच्च प्रशासनले दरपीच गरिदिएको थियो। 10 वर्षीय सशस्त्र संघर्षमा बालबालिका प्रयोग गरेको आरोपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई विरुद्ध मुद्दा दर्ता भएको छ। 10 वर्षीय सशस्त्र संघर्षमा बालबालिका प्रयोग गरेको आरोपमा प्रधानमन्त्री दाहाल र पूर्व प्रधानमन्त्री भट्टराई विरुद्ध मुद्दा दर्ता गर्न सर्वोच्चले आदेश दिएको थियो। यसअघि यो मुद्दा सर्वोच्च प्रशासनले दरपीट गरिदिएको थियो। तत्कालीन द्वन्द्वमा माओवादीका तर्फबाट सामेल गराइएका व्यक्तिहरूले आफूहरू बालबालिका रहँदै अन्तर्राष्ट्रिय मानवाधिकार कानुन विपरीत सैन्य गतिविधिमा लगाएको भन्दै मुद्दा लिएर दर्ता गरेका हुन्। तर यो संक्रमणकालीन न्यायको विषय भएकाले नियमित अदालतमा प्रवेश गर्न नसक्ने भन्दै सर्वोच्चका रजिस्ट्रार नारायण पन्थीले गत जेठ 16 गते दरपीट आदेश दिएका थिए। दरपीटको आदेश विरुद्ध निवेदकहरूले सिधै इजलासमा निवेदन दायर गरेका थिए। त्यसमाथि सुनवाई गर्दै शुक्रबार न्यायाधीश आनन्द मोहन भट्टराईले रिट दर्ता हुने आदेश दिएका हुन्। रिट निवेदकहरूका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुरेन्द्र भण्डारी, रमेश बडाल, विष्णुप्रसाद भट्टराई तथा अधिवक्ताहरू ओम अरियाल, स्वागत नेपाल लगायत 21 कानुन व्यवसायीले बहस गरेका थिए। प्रस्तुत मुद्दा नियमित अदालतकै क्षेत्राधिकारभित्र पर्ने भएकाले दरपीट विरुद्धको आदेश बदर हुनुपर्ने जिकिर उनीहरूको थियो। संक्रमणकालीन न्यायको संयन्त्रले अहिलेसम्म काम गर्न नसकेको, सर्वोच्चको आदेश आएको 9 महिना बितिसक्दा पनि ऐन संशोधन हुन नसकेको र सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग पनि 1 वर्षदेखि पदाधिकारी विहीन भएकाले न्याय पाउने निवेदकहरूको नैसर्गिक हकलाई कुनै पनि बहानामा अस्वीकार गर्न नमिल्ने उनीहरूको तर्क थियो। द्वन्द्वमा बाल सैनिक प्रयोग गरिएको विषयमा माफी तथा मेलमिलाप गराउने गरी सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्न नसक्ने भएकाले पनि सर्वोच्चमा रिट दायर हुन जरुरी रहेको अधिवक्ताहरूले जिकिर गरेका छन्। त्यसलाई स्वीकार गर्दै न्यायाधीश भट्टराईले रिट दर्ता गर्ने आदेश दिएका हुन्। आदेशमा भनिएको छ, यस अदालतका रजिस्ट्रारबाट मिति 2080 जेठ 16 मा भएको आदेश बदर गरिएको छ। रिट निवेदन दर्ता गरी नियमानुसार गर्नुहोला। यसअघि पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा धेरै पटक मुद्दा दर्ता गर्ने तयारी भएको थियो। तर सर्वोच्च अदालतले नै मुद्दा दर्ता गर्नबाट बन्देज लगाएको थियो। पछिल्लो पटक भने न्यायाधीश भट्टराईले रिट दर्ता गर्ने आदेश दिएपछि प्रचण्ड विरुद्धको मुद्दा दर्ता भएको हो। तत्कालीन नेकपा माओवादीको नेतृत्वमा भएको 10 वर्षे सशस्त्र द्वन्द्वमा भाग लिएका बाल सेनालाई अयोग्य लडाकुका नाममा अपमान गरिएको भन्दै रिट दायर गरिएको थियो। अयोग्य लडाकु भनेर विदा गरिएका मध्येका केहीले प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर भट्टराई लगायत व्यक्ति विरुद्ध दायर गरिएको रिट आइतबार सर्वोच्च अदालतमा दर्ता गरिएको थियो। बहिर्गमित जनमुक्ति सेनाका संस्थापक कृष्णप्रसाद दङ्गाल लगायत व्यक्तिले प्रचण्ड र डाक्टर भट्टराईका विरुद्ध आन्तरिक गृह मन्त्रालय, रक्षा मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय मानवाधिकार आयोग लगायत निकायलाई विपक्षी बनाएर मुद्दा दायर गरेका हुन्। उनीहरूले विस्तृत शान्ति सम्झौता पछिका 16.5 वर्षसम्म न्याय नपाएको, बाल सेनाको पहिचान समेत नभएको भन्दै पहिचान दिई परिपूर्ण क्षतिपूर्तिको माग गरेका छन्। उनीहरू यो मुद्दा लिएर जेठ 16 गते नै सर्वोच्च अदालत पुगेका थिए। तर सर्वोच्च प्रशासनले दरपीट गरिदिएको थियो। जेठ 26 मा न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको इजलासले दरपीट खारिज गर्दै मुद्दा दर्ता गर्न आदेश दिएको थियो। सोही आदेशका आधारमा जेठ 28 गते मुद्दा दर्ता भएको हो। सर्वोच्च अदालतका प्रधान न्यायाधीशमा सिफारिस वरिष्ठ न्यायाधीश हरिकृष्ण कार्की एकैपटक दोहोरो दबावमा परेका छन्। प्रधान न्यायाधीशमा नियुक्त हुन कार्कीले संसदीय सुनवाई समितिमा परेका 29 वटा उजुरीमा बिहिबार उल्लेखित आरोप तथा सांसदहरूका प्रश्नको सामना र चित्तबुद्धो जवाब पेश गर्नुपर्ने छ भने अर्कातिर उनलाई अनिवार्य अवकाशको समयासी तोक्दै न्याय परिषदको पत्र काटिएको छ।
सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस वरिष्ठ न्यायाधीश हरिकृष्ण कार्की एकैपटक दोहोरो दबावमा परेका छन्। प्रधान न्यायाधीशमा नियुक्त हुन कार्कीले संसदीय सुनवाई समितिमा परेका 29 उजुरीमा बिहीबार उल्लेखित आरोप तथा सांसदको प्रश्नको सामना र चित्त बुझ्दो सफाई पेश गर्नुपर्ने छ भने अर्कोतिर उनलाई अनिवार्य अवकाशको समय सीमा तोक्दै न्याय परिषदले पत्र काटेको छ। सोमबार प्राप्त उजुरीलाई अध्ययनका लागि सदस्यहरूलाई वितरण गरिएको छ। अवकाशको मुखमा रहेका कार्कीलाई प्रधान न्यायाधीश बनाउन उजुरीकर्ताले आफ्नो उजुरीमा अयोग्यताका विभिन्न आधार जिकिर गरेका छन्। सेवा प्रवेश गरेदेखि विवादित न्यायाधीश बन्नु पूर्व राजनैतिक दलको कार्यकर्ता भएको, निर्वाचित र नियुक्त कार्यकाल पूरा नगरी बीचैमा छाडी हिँड्ने व्यक्ति भएकाले नाम अस्वीकृत गर्न माग गरेका छन्। विभिन्न मुद्दामा कार्कीले दबाव र प्रभाव देखिने गरेर फैसला गरेको र त्यसले न्यायालयप्रति जनआस्था घटाउने काम गरेको जिकिर गरेका छन्। कानून विपरीत निर्णय गरेको भनेर विभिन्न फैसला उजुरीका साथ उल्लेख गरेका छन्। अवैध सिफारिस उजुरीकर्ताले प्रधान न्यायाधीशमा कार्कीको सिफारिस अवैध रहेको जिकिर गरेका छन्। संवैधानिक परिषद सम्बन्धी ऐन अध्यादेशले निष्क्रिय रहेको र संशोधन विधेयक संसदमा विचाराधीन रही कानूनी रिक्तताको अवस्थामा संवैधानिक परिषदले सर्वसम्मतिका नाममा 25 वैशाखमा कार्कीको नाम प्रधान न्यायाधीशमा गरेको सिफारिस गैर कानूनी र अवैध रहेको जिकिर अधिकांश उजुरीकर्ताको छ। त्यसैले कार्कीको नाममा सुनवाई नै गर्न नमिल्ने जिकिर गरिएको छ। कानूनी रिक्तताको अवस्थामा गरेको अवैधानिक सिफारिस विरुद्ध सर्वोच्चमै मुद्दा परेको, सुनवाईको पालो नआएको अवस्थामा त्यही व्यक्तिलाई नियुक्त गर्न नहुने जिकिर छ। अवैध सुनवाई उजुरीकर्ताले संसदीय सुनवाई पनि अवैध हुने जिकिर गरेका छन्। सुनवाई समिति गठन हुनुभन्दा 20 दिन पहिला नै कार्कीको सिफारिस भएको र सदनले संयुक्त समिति कार्य सञ्चालन नियमावली कानून बनाएको 20 दिन अघि नै भएको सिफारिसपछि वैधता दिन नमिल्ने उजुरीकर्ताको जिकिर छ। 20 दिन पहिला भएको काम कारबाहीलाई 20 दिनपछि बन्ने कानूनले वैधता दिन मिल्दैन। त्यो कानून त्यसमा लागू हुँदैन। त्यसपछि बनेको समितिले सुनवाई गर्न सक्दैन। न्यायाधीश भट्टराईको उजुरीमा भनिएको छ। कार्यक्षमता अभाव न्यायाधीशका रूपमा उनको कार्य प्रगतिबाट कार्यक्षमताको अभाव पुष्टि भएको, सर्वोच्चमा मुद्दा विचाराधीन भएका व्यक्तिलाई भेट्दै हिँडेकाले नाम अस्वीकृत गरी महाअभियोगका लागि संसदमा सिफारिस गर्न उजुरीकर्ता केदार दाहालले माग गरेका छन्। अर्का उजुरीकर्ता शरद खत्रीले न्यायालय सुधारमा बाधक बनेको, अदालतका भवन निर्माण अनियमितताको छानबिन रोकिएको, सेटिङमा कर्मचारी सरुवाले प्रशासन भद्रगोल बनाएको, आफ्नै नेतृत्वमा बनेको विकृति विहीन न्यायपालिका र स्वचालित पेशी प्रणाली कार्यान्वयन नगरेको, न्यून शैक्षिक योग्यता रहेको, चोलेन र शमशेर जबरालाई सहयोग गरेर भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न भएको आरोप लगाउँदै अस्वीकृत गर्न माग गरेका छन्। निष्पक्ष न्याय दिन चुकेको, प्रधान न्यायाधीश हुन न्यूनतम गुण तथा योग्यता नरहेको, स्वार्थ भएका मुद्दामा सेटिङ गर्ने, न्याय सम्पादन भन्दा पदको भोक रहेको आरोप उजुरीकर्ताको छ। आचरणमा पनि प्रश्न फैसलाबाट अयोग्य रहेको, मोलमोलाई गरी हेर्दा हेर्दैमा राखेर रकम असुल्ने र पछि निर्णय सुनाउने, अदालतको मर्यादा कायम राख्न नसकेको, संसदले महाअभियोगबाट सफाई पाएको पत्र दिँदा तत्कालीन प्रज्ञा चोलेन्द्र शमशेर जबरालाई हाजिर गर्न नदिएर रोकेर आफ्नै प्रमुखलाई न्याय गर्न नसकेकाले जनतालाई न्याय दिन नसक्ने जिकिर उजुरीकर्ता बरालले गरेका छन्। कार्कीको कामु नेतृत्वमा रिट दर्ता गर्न समेत नपाउने न्यायिक अराजक सिर्जना भएको, विभिन्न मुद्दामा पक्षधरता देखाएको, सुनवाई हुन नदिई अन्याय गर्ने काम गरेको, ओलीको महान्यायाधिवक्ता थिए भन्ने बिर्सिएर संसद विघटनको मुद्दामा 2 दिन सुनवाई गरेर गम्भीर बदनीय देखिएको, प्रधान न्यायाधीशमा सिफारिस भएर संसदीय प्रक्रिया सुरु भएपछि साबिक पदमा काम गर्न नमिल्ने, सिद्धान्त विपरीत न्याय परिषदको बैठक बोलाएर उच्च अदालतमा न्यायाधीश नियुक्तिको प्रयास गरेर अनैतिक काम गरेको, हुँदाहुँदै अन्यायपूर्ण फैसला गरेको, न्याय निसाफमा विश्वासको संकट पैदा भएको जिकिर उजुरीकर्ताको छ। एमालेका कार्यकर्ता
उजुरीकर्ता केदार दाहालले कार्की एमालेको सक्रिय कार्यकर्ताकै अवस्थामा तत्कालीन कानून मन्त्री एवं ल फर्म पार्टनर अग्नि खरेलले सर्वोच्चको न्यायाधीश बनाएको कार्यकर्ता भएकाले देशको प्रधान न्यायाधीश बनाउन नहुने जिकिर गरेका छन्। तत्कालीन प्रधानमन्त्री केपी ओलीले महान्यायाधिवक्ता पद चलाउन नसकेर हटाएकाले कार्कीले प्रधान न्यायाधीश पद चलाउन नसक्ने दाबी गर्दै करोडौं करदाताको रकमबाट तलब भत्ता खाने गरी नियुक्त गर्न नहुने माग गरेका छन्। छोटो कार्यकाल नाम मात्र लेखाउने उजुरीकर्ताले कार्कीको सक्रिय कार्यकाल 15 दिन मात्रै रहेकाले प्रधान न्यायाधीश नियुक्ति गर्न नहुने जिकिर गरेका छन्। अवकाशको 1 महिना अघि बिदा बस्नुपर्ने प्रावधान स्मरण गराएका छन्। 19 साउनसम्म कार्यकाल भएका कार्की नियुक्त भएपछि 19 असारबाट अवकाश बिदामा बस्नुपर्छ। छोटो कार्यकालका लागि नियुक्त गरेर सेवा सुविधा र पेन्सन मात्र दिलाउने गरी देशको अर्थतन्त्रमा व्यवहार थप्न नहुने उनीहरूको जिकिर छ। उजुरीकर्ता तामाङले कार्कीमाथि मदन भण्डारीको हत्या प्रकरणको छानबिन प्रतिवेदन लुकाएको आरोप लगाएका छन्। कार्की हत्याकाण्डको प्रमुख योजनाकारको आरोप लगाउँदै पदमुक्त गरी अन्तर्राष्ट्रिय अदालत हेगमा मुद्दा दायर गर्न माग गरेका छन्। हत्याकाण्डको छानबिन समितिमा कार्की, अग्नि खरेल र निकट विश्वासपात्र रहेको इशारामा आयोगले काम गरेको प्रतिवेदन लुकाउनुले अपराधी समूहको नाइके भएको आरोप तामाङले लगाएका छन्। नेपाललाई कृषि प्रधान देशका रूपमा परिभाषित गरिँदै आएको छ, तर नेतृत्व तहमा पुगेकाहरूले भने कृषि प्रधान देशका रूपमा भजन गाइरहँदा नेपालको कृषि क्षेत्र नाजुक अवस्थामा पुगिसकेको बारे उनीहरू हेक्का राख्दैनन्। उल्टै सरकारले स्वदेशी उत्पादनलाई बढाउनु पर्नेमा अत्यावश्यक कृषिजन्य सामग्रीमा समेत भ्याट लगाउने नीति अगाडि बढाएको छ, जसको सांसद र व्यवसायीहरूले आपत्ति जनाएका छन्। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमाथि छलफलका क्रममा आलु र प्याजमा भ्याट किन लगाएको हो भन्दै सांसदहरूले प्रश्न नै गरेका छन्। आलु र प्याजमा भ्याट लगाएर भाउ बढाउँदैमा उत्पादन तत्काल नबढ्ने भन्दै किन यसो गरिएको हो भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतमाथि सांसदहरूले प्रश्न उठाएका छन्। नेपाललाई कृषि प्रधान देशका रूपमा परिभाषित गरिँदै आएको छ, तर नेतृत्व तहमा पुगेकाहरूले कृषि प्रधान देशका रूपमा भजन गाइरहँदा नेपालको कृषि क्षेत्र नाजुक अवस्थामा पुगिरहेको बारे उनीहरूलाई हेक्का रहँदैन। अहिले गाउँघरका खेतीयोग्य जमिन सबै खडेरी परे जस्तै बाँझै रहने अवस्था छ। सरकारले हरेक वर्ष कृषिलाई पहिलो प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम र बजेट भाषणमा ठूलै रकम समेत छुट्याउने गरेको छ, तर त्यो रकम कहाँ र कसरी खर्च हुन्छ त्यो वास्तविक कृषक समक्ष पुग्छ या पुग्दैन भन्नेमा आम नागरिकहरू नै अनभिज्ञ छन्। पहुँचवालाले कृषिको रकम अनुदानमा लगेर दुरुपयोग गरेका खबर बेला बेलामा सार्वजनिक भइरहँदा राज्य सञ्चालकहरूले स्वदेशमा उत्पादन हुने तरकारीलाई बढोत्तरी दिनुको साटो बाहिरबाट भित्याउने नीतिलाई नै प्रोत्साहन गरिरहेको छ। सरकारले स्वदेशी उत्पादनलाई बढाउनु पर्नेमा अत्यावश्यक कृषिजन्य सामग्रीमा समेत भ्याट लगाउने नीति लिएको भन्दै सांसद र व्यवसायीहरूले आपत्ति जनाएका छन्। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमाथि छलफलका क्रममा आलु र प्याजमा भ्याट किन लगाएको हो भन्दै सांसदहरूले प्रश्न उठाएका हुन्। आलु र प्याजमा भ्याट लगाएर भाउ बढाउँदैमा उत्पादन तत्काल नबढ्ने भन्दै किन यसो गरिएको हो भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतमाथि प्रश्न उठाएका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले बजेट अघि 50 रुपैयाँ रहेको 1 किलो प्याजलाई अहिले 100 रुपैयाँमा पुगेको बताएका छन्। बजेट ल्याउनु अघि प्याजको भाउ 50 रुपैयाँ रहेको थियो, हिजो आज 85 रुपैयाँदेखि 100 रुपैयाँ पुगेको छ। यसरी नै 20 देखि 25% सम्म आलुको भाउ समेत बढेको उनले बताएका छन्। यस्तै नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले आलु र प्याजमा भ्याट लगाउँदैमा उत्पादन तत्काल नबढ्ने बताएका छन्। अर्थमन्त्रीले सदनमा यस विषयमा अन्यल सिर्जना गर्ने गरी जवाब दिएको भन्दै सांसदले आपत्ति जनाएका छन्। अहिले यस विषयमा सरकारवालाहरूको समेत आपत्ति छ। नेपाल कृषि उपज आलु प्याज आयात निर्यात तथा थोक विक्रेता संघले आर्थिक ऐन 2080 अन्तर्गत आलु तथा प्याजमा भ्याट आकर्षित गर्नु अव्यावहारिक भएको बताएको छ। संघले दिनहुँ भान्सामा प्रयोग गरिने अत्यावश्यक वस्तुहरू आलु र प्याजको कारोबारमा भ्याट लगाउनु उपयुक्त नभएको ठहर गरेको हो। नेपाल कृषि उपज आलु तथा प्याज आयात निर्यात तथा थोक विक्रेता संघका महासचिव प्रकाश गजुरेलले सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा एक बुधा र सँगै प्रस्तुत गरिएको आर्थिक ऐन 2080 ले व्यवसायी तथा उपभोक्तालाई समेत प्रतिकूल असर पार्ने बताएका छन्। उनले देशमा महँगी बढिरहेकै बेला आलु प्याज जस्ता अत्यावश्यक कृषि सामग्रीमा समेत भ्याट लगाउनु भनेको सामान्य व्यक्तिलाई जीवन निर्वाह गर्न अझै कठिन हुने जिकिर गरेका छन्। हाल
आलु प्याजमा 9% कृषि सेवा शुल्क र अग्रिम आयकर 5% गरी 14% कर तिर्दै आएको भन्दै उनले यो अवस्थामा पूर्ण परिणाममा मूल्य अभिवृद्धि कर तिरेको भए पनि सम्पूर्ण वस्तुहरू बजारमा बिक्री गर्न असमर्थ हुने स्पष्ट पारेको छ। यस अवस्थामा थप 13% कर बुझाउनु भनेको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा दैनिक भान्सामा लाग्ने खर्च बढ्ने गरेको उनको ठहर छ। आलु प्याज भनेको नेपाली भान्सामा अत्यावश्यक वस्तु तथा आधारभूत कृषि उत्पादनहरू समेत हुन्। आलु प्याजको कारोबारमा भ्याट आकर्षित भएमा यी कृषिजन्य वस्तुहरूको मूल्य बढ्नेछ। देशमा विभिन्न कारणले महँगी बढिरहेको समयमा आलु प्याज जस्ता अत्यावश्यकीय कृषिजन्य वस्तुमा भ्याट लगाउनु भनेको सामान्य व्यक्तिलाई जीवन निर्वाह गर्न अझै कठिन बनाउनु हो। अत दिनहुँ भान्सामा प्रयोग गरिने अत्यावश्यक वस्तुहरू आलु प्याजको कारोबारमा भ्याट लगाउनु उपयुक्त देखिँदैन। आलु प्याज नाशवान प्रकृतिको वस्तु आयात गरी बजारसम्म पुर्याउँदा बिग्रने, सड्ने तथा गल्ने भएको हुनाले परिणाममा फरक पनि हुन्छ। जस्तै 30 टन हामीले चाहिँ खरिद गरेको माल बजारसम्म ल्याउँदाखेरि यो सुक्ने, गल्ने र सड्ने कारणले कहिलेकाहीँ हामीले बिक्री गरिँदाखेरि 27-28 टनसम्म 10-12% चाहिँ हाम्रो वेस्टेजको रूपमा गइरहेको हुन्छ। यसलाई हामीले भ्याटबाट परिपूर्ति गर्न नसक्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। हुन्छ र यो अवस्थामा पूर्ण परिणाममा मूल कर तिरेको भए पनि सम्पूर्ण वस्तुहरू बजारमा बिक्री गर्ने असमर्थ रहन्छ। यस्तो अवस्थामा तिरेको भ्याट फिर्ता वा समायोजन गर्न समेत हामी व्यवसायलाई कठिन हुने गरेको छ। तसर्थ आर्थिक ऐन 2080 अन्तर्गत आलु प्याजमा भ्याट आकर्षित गर्नु अव्यावहारिक हो। हाल आलु प्याजमा 9% कृषि सेवा शुल्क, अग्रिम आयकर 5% गरी 14% कर तिर्दै आइरहेका छौँ। यस्तो अवस्थामा थप 13% भ्याट बुझाउनु भनेको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा दैनिक भान्सामा लाग्ने खर्च बढाउनु हो। उपभोक्तालाई थप करको भार थप्नु उपभोक्तालाई अन्याय गर्नु ठहर छ। संघले आलु तथा प्याजको कारोबारमा भ्याट आकर्षित गर्नु अनुचित, अव्यावहारिक, अनावश्यक, अन्यायपूर्ण र महँगीलाई जलमल गरेको भएकाले आर्थिक ऐन 2080 बमोजिम आलु तथा प्याजमा भ्याट आकर्षित गर्ने उपभोक्ता हित विपरीत काम नगर्न सरकारसम्म आग्रह गरेका छन्। सरकारले आलु र प्याज जस्तो दैनिक उपभोग्य सामग्रीमा भ्याट लगाएको सडकदेखि सदन दुवैबाट व्यापक आलोचना हुन थालेपछि अर्थमन्त्री डाक्टर महत यति बेला दबावमा परेका छन्। यस विषयमा जवाब दिँदै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आन्तरिक उत्पादनलाई संरक्षण गर्न उपभोग्य वस्तुमा कर लगाइएको बताएका छन्। उनले आफ्नो उत्पादनलाई प्रोटेक्सन गर्न आयातित वस्तुमा कर लगाउनु पर्ने अवस्था आएकाले आलु प्याज पनि विदेशबाट आयात गर्ने भन्दै प्रश्न गरेका छन्। उनले भ्याटको चिन्ता लिनुभन्दा आन्तरिक उत्पादन नै वृद्धि गर्न आफै उत्पादन गरेर खानुपर्ने बताएका हुन्। कि मूलतः यो आन्तरिक उत्पादनकर्ताहरूलाई प्रोटेक्सन गर्न, संरक्षण गर्न यो ल्याइएको हो। हामी एकातिर भनिराखेका छौँ अब हाम्रो सामान्य खाने आलु, तरकारी यस्तो पनि हामीले किनेर खाने, विदेशबाट आयात गर्ने, यति अरब आयात, उति अरब आयात। हामी के गर्दैछौँ? यहाँ उत्पादन नहुने, उत्पादनलाई प्रोत्साहन नगर्ने हामी एकातिर भनिराखेका छौँ। तर फेरि त्यसैलाई यो चाहिँ कर पनि एउटा चाहिँ टुल हो कि कर पनि एउटा यन्त्र हो। अर्थमन्त्री महतले कार्यक्रममा बजेटको सीमितता रहेको र सीमिततालाई नै हेरेर बजेटका सबै कुराहरू समेटिएको बताएका छन्। छोटो समयमा सबै कुरा समाधान नहुने र आफूले आउने बित्तिकै सबै कुरा राम्रो बनाएको भनेर नभनेको पनि उनले बताएका छन्। वर्षौंदेखिका समस्या रहेकै कारण बजेटमा पनि समस्या र अप्ठ्याराहरू भएको उनले स्पष्ट पारे। उनले राजस्वको स्थितिदेखि आन्तरिक ऋण लिइरहनु पर्ने अवस्था, वैदेशिक सहायतामाथिको निर्भरता लगायतका समस्याहरू यथावत रहेको बताएका छन्। समस्या 1 वा 1.5 वर्षमा सिर्जित समस्या नभएको भन्दै धेरै अगाडिदेखि थपिँदै गएर थुप्रो लागेका समस्याहरू रहेको र यी समस्यालाई एक धक्काले समस्या समाधान गर्छु र अगाडि बढ्छु भनेर दाबी नगरेको उनले बताएका छन्। यो वास्तवमा अत्यन्त कठिन परिवेशमा यो बजेट प्रस्तुत मैले गरिराखेको छु भनेर मैले पहिले भनेकै हो। मैले यो अहिलेको अवस्थामा देखेका समस्याहरू के छन्, राजस्वको स्थिति के छ, वैदेशिक ऋण र सहायताको स्थिति के छ, आन्तरिक ऋणको अवस्था के छ, मौद्रिक नीतिले ल्याएका प्रभावहरू के छन्, फिस्कल पोलिसीले ल्याएका प्रभावहरू के छन्, गत समयका सरकारहरूले गरेका निर्णयहरूको प्रभाव के कस्तो परेको छ, कोभिडको के कस्तो प्रभाव परेको छ। त्यति मात्रै नभएर यो चाहिँ युक्रेन युद्धले ल्याएको यो बाह्य समस्याको कारणबाट हाम्रो नेपाली अर्थतन्त्र कसरी प्रभावित भएको छ।
नेपालमा भ्याट संकुचन हुँदै गएको भन्दै भ्याट छुटको दायरा बढ्दै गइरहेकाले यसलाई सच्याउन खोसिएको बताएका छन्। भ्याटलाई हरेक वर्ष हटाउँदै जाँदा राजस्वको दायरा खुम्चिएको अर्थमन्त्री डाक्टर महतको भनाइ छ। देश संघीयतामा गएपछि बनेका 3 तहकै सरकारको योजनामा कृषि पहिलो प्राथमिकतामा पर्ने गरेको भए पनि अहिले पनि नेपालका हरेक भान्साहरूमा पाक्ने तरकारीहरू छिमेकी मुलुक भारत लगायतका तेस्रो मुलुकबाट आयात गर्नुपर्ने अवस्था छ। तर यस अवस्थामा सरकारले भने अत्यावश्यक कृषिजन्य सामग्रीमै भ्याट बढाउनमै व्यस्त छ। देशको अर्थतन्त्रमा महत्त्वपूर्ण टेवा दिन सक्ने यस्ता उद्योग भग्नावशेष अवस्थामा पुग्ने र भएका उद्योगहरू पनि बन्द हुँदै जाने हो भने देशले आर्थिक सङ्कट बेहोर्नु पर्ने हुन्छ। देशका पुराना तथा ठूला उद्योगहरू प्राय बन्द भइसकेका छन्। सञ्चालनमा रहेका उद्योगहरू पनि अहिले जीर्ण अवस्थामा छन्। देशको अर्थतन्त्रलाई महत्त्वपूर्ण टेवा दिन सक्ने उद्योगहरू धमाधम बन्द हुँदै गर्दा सञ्चालनमा रहेका उद्योगहरू पनि प्राय घाटामा नै रहेका छन्। औद्योगिक क्षेत्रको विकास नभइकन देशको समृद्धि सम्भव छैन। त्यसैले बेरोजगारी अन्त्यका लागि पनि सरकारले औद्योगिक क्षेत्रमा नयाँ नीति ल्याउन जरुरी छ। हवस् त आजलाई न्युज या टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।